यसले पनि घर छोडेछ है। अविनाश घरबाट निस्केको यो पनि निस्किदियो नि त हौ, यिनीहरूलाई पनि हुँदो रहेछ है त्यस्तो है। अविनाशले घर छोडेको यसले पनि घर छोड्यो ल। हेलो गाइस, गुड मर्निङ। आज चाहिँ फेरि म भिडियो बनाउँदैछु र मान्छे घरमा छैन भने चाहिँ तपाईँको पालेको पशु प्राणीले पनि घर छोड्दो रहेछ नि। यहाँ भाइहरूले पालिराखेको एउटा मजुर थियो, त्यो मजुर चाहिँ अहिले भाइहरू छैन, अहिले दार्जिलिङ गएको छ, अनि भाइ चाहिँ काम गर्नुको लागि बाहिर गएको छ नि त। त्यसले गर्दाखेरि घरमा पालेको प्राणी हेर्नु नि, अब मजुरले पनि घर छोडेर यहाँनिर हाम्रो तल छङमार्कोमा आइरहेको रहेछ, यहीँनिर बसिरहेको छ, पक्रिँदा पनि मानेको छैन। र म सोचिरहेको छु यसलाई यहीँ छोडिदिनु पऱ्यो भनेर, तर अब यहाँ उपद्रव चाहिँ गऱ्यो भने चाहिँ फेरि रड्डी हुन्छ है। त्यसले गर्दाखेरि यसलाई म पक्रौँ भनेको पक्रिनु सकेको छुइनँ। हेर्नुहोस् ल कहाँनिर छ त्यो, यो चाहिँ कता गयो फेरि ऊ यो ऊ यहाँ पर घर छोडेर हेर्नु नि, घर छोडिहालेँ है। तेरो मालिकले पनि घर छोड्यो, काम गर्नु गएको छ, ए झुसले भेटेछ यसले। ओ घर जान्दैनस् त, ए लु नजाने घर, आइज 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 घर जानुपर्छ आइज। यसलाई चाहिँ बेलुका पक्रेँ हिँड्नु मात्रै हो, अब यहाँ हाम्रो छङमार्कोमै छोडिरहेको छु। मैले चाहिँ राई महिलाले घर छोड्यो भनेर सुनेको थिएँ, तर यहाँ चाहिँ मजुरले पनि घर छोडेर हिँड्यो। हेर्नुहोस् है यहीँ बसिरहेको छ, मजा लाग्यो होला यहाँनिर। राई महिलाले घर छोड्यो भनेको त सँगसँगै मजुरले पनि घर छोडेर गयो। एउटा मगर कान्छाले घर छोडेको छ, एउटा राई महिलाले पनि छोडेको छ, एउटा चाहिँ मजुरले पनि घर छोडेर हिँड्यो। मालिक छैन भने यो मजुर पनि निक्लेर हिँडेको छ। अनि मलाई चाहिँ लाग्छ यो भाइ चाहिँ घरदेखि ओह्रालो झर्दाखेरि यो बाटो आइबस्थ्यो, भए मालिक खोजेको हो, केही याद छैन है। माया लाग्यो तर यसलाई देखेर, घर लैजाउँ भनेको सकिनँ लानु भाइ, अहिले म यसलाई छोडिरहेको छु, त्यसलाई पक्रिनु गइरहेको छु, यसलाई चाहिँ सक्यो भने चाहिँ घर लानु भनेर है। र तपाईँहरूलाई मैले अघि भनिसकेँ, राई महिलाले घर छोड्यो, अनि हाम्रो मगर कान्छाले पनि घर छोडेको छ, काम गर्नु गएको छ। मगर कान्छाकोमा एउटा मजुर थियो, मजुरले पनि घर छोडेर चाहिँ यहाँ छुङ्गाको माएको रहेछ। हेर्नुहोस् ल म त्यसलाई पक्रिने कोसिस गर्छु, सक्छु कि सक्दिनँ आउनुहोस् ल। यसलाई पक्रिनु चाहिँ साह्रो परिरहेको छ। अब यो चाहिँ भाइले पालेको मजुर हो, सानै दिन पालेकोले गर्दाखेरि चाहिँ माया लागेर चाहिँ घर लैजाउँ भनेको। अब भाइ चाहिँ अहिले काम गर्नु गएको छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ म राखौँ भनेर सोचिरहेको थिएँ। हेर्नु नि अब गयो उकाले सक्दैन यसलाई पक्रिसकेको ल। फाइनली मैले चाहिँ यहाँनिर मजुरलाई पक्रिसकेको छु। यो चाहिँ मैले यहाँ पनि छोडिदिउँ भनेर सोचेको थिएँ, तर यहाँ चाहिँ सब्जीहरू लगाएको छ नि पल्लोपट्टि, अन्त यो सब्जी लगाएकोले गर्दा भरै सब्जीहरू खाइदिन्छ भनेर चाहिँ मैले माथि नै लाँदैछु है, घरमा लाँदैछु। घरमा चाहिँ अब सब्जीहरू छैन, म सोच्दैछु अङ्कलकोमा पुऱ्याएर राखिदिनु पऱ्यो भनेर। अङ्कलले चाहिँ मजाले हेरसुसार गर्नुहुन्छ। अब यो हामीले पालेको चिज हो, अब यो पहिला चाहिँ तपाईँहरूले भन्नुहुन्छ होला यो पाप गरे भन्नुहुन्छ होला है,
तर यो चाहिँ डडेलो लाग्दाखेरि चाहिँ त्यो अन्डा पाएर चाहिँ कुखुरालाई कडाको मजुर हो यो चाहिँ त्यसले गर्दा सानैदेखि हाम्रो बसिरहेको छ यसलाई चाहिँ अब यसरी बाहिर छोडिदिँदाखेरि है अब घर वरिपरि त यो खुल्लै बस्छ अलिकति देखाइदिउँ त यसलाई यहाँ बस् ल म माथि लगेर तँलाई छोडिदिन्छु र हुन्छ मैले अब मजुर पक्रिसकेको छु अलिअलि दुलो बनाउनु पर्छ होला है यो चाहिँ अब सानैदेखि अब पालेकोले गर्दाखेरि अन्डा चाहिँ अब कडाकोले गर्दाखेरि है अब यो भरे यहाँ कुकुरहरूले खाइदिन्छ उपद्रव चाहिँ पुरै गर्छ त्यसले गर्दाखेरि मैले चाहिँ अहिले घरमै लगेर जाँदैछु भरे केही नहोस् होइन अब यहाँनिर केही नखाइदियोस् यसले गर्दाखेरि अब यहाँनिर होइन अलिअलि रोपेको सब्जी सागसब्जीहरू पनि अब यसले बिगार गर्छ र चाहिँ म उकालो लाँदैछु हेर्नुहोस् है मैले चाहिँ यसको पुच्छर पनि भाँचिन्छ भनेर यहाँ बाहिर निकालेको छु यहाँनिर यसलाई माया लाग्छ यो त धेरै वर्ष एक वर्ष दुई वर्ष पुग्नु लाग्यो अब यो त्यसले गर्दा यसलाई माया लागेर यसलाई चाहिँ अब माथि नै लगेर राख्ने यो चाहिँ अब बाहिर छोड्दाखेरि चाहिँ कुकुरहरूले खाइदिन्छ सेलहरूले खाइदिन्छ भनेर नयाँ जग्गामा त्यसले गर्दाखेरि चाहिँ म यसलाई चाहिँ घरै लाँदैछु है तपाईँहरूले नराम्रो नसोचिदिनुहोस् है यो चाहिँ हाम्रो चाहिँ एउटा घरमा पालेको मजुर हो यो चाहिँ सानो अन्डा कडाएर चाहिँ यसलाई चाहिँ चल्ला निकालेको हो नि त त्यसले गर्दाखेरि यसलाई माया लाग्छ अन्त सबैले घर छोड्दाखेरि अलिकति नमिठो लाग्यो है पशु पानीले पनि छोड्दाखेरि चाहिँ नमिठो लाग्यो यसलाई चाहिँ अब घरमा पनि अब यसलाई एक्लै हुन्छ होला यसलाई भयो भने टर्कीहरू भएको जग्गा हाम्रो अङ्कलकोमा लगेर राखिदिनु पऱ्यो भनेर सोचिरहेको छु हेर्नुहोस् है पखेटाहरू एकदम सेफ्टी छ है ल अब बाहिर छोड्नु पनि भएको छैन यो भाग्नु सक्दैन ल कति दिन बस्यो तपाईँको दुई दिन तिन दिन भयो है हुन्छ हाम्रो छङमाकोमा चाहिँ मजुर तिन दिन बसिसकेको थियो है अब यहाँबाट फेरि लाँदैछु यहाँनिर चाहिँ यसरी सब्जीहरू लगाएको छ नि त त्यसले गर्दाखेरि चाहिँ यहाँनिर सब्जीहरू खाइदिन्छ बल्ल बल्ल भएको यो यस्तोहरू त अब डल्लै खाइदिन्छ नि त खोर्सानीहरू त यहाँ सिमीहरू रोप्नु भएको रहेछ कति मजाको सिमीहरू रोप्नु भएको छ यहाँ हेर्नुहोस् न यस्तो रोपेको छ त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ अहिले मजुरलाई लगेर जाँदैछु अब यसलाई चाहिँ माथि लगेर घरमै बस्छ होला अहिलेसम्म पुऱ्याइदिनु हुने भन्नुहुँदैछ है अब मैले चाहिँ यसलाई बोरामा हालेको छु पखेटा पनि एकदम सेफ्टी छ है हजुर यो तिन दिन भयो नि है तपाईँहरूको बसेको है ल साथी हो मैले चाहिँ मजुर लगेर जाँदैछु घर यो चाहिँ सानैदेखि पालेकोले गर्दाखेरि चाहिँ मनै नमान्दो रहेछ नि त भरे केले खाइदियो भने भनेर मैले चाहिँ यसलाई घरै लगेर जाँदैछु मैले सोचिरहेको छु अब घरमा पनि यसको एउटा साथी टर्की थियो त्यो टर्की पनि भाइले कता दिएको छ है अन्त त्यसले गर्दाखेरि एक्लै भएर चाहिँ यो झरेको हुनसक्छ माथि अङ्कलकोमा चाहिँ टर्कीहरू छ त्यसले गर्दाखेरि म त्यसलाई माथि लगेर छोडिदिन्छु के हुन्छ म तपाईँलाई अपडेट गर्दै गर्छु यो कसरी बस्छ के बस्छ है माया लाग्छ त्यसले गर्दाखेरि ल्याउनु यसलाई छोरीको सुत्ने अवस्था यस्तो छ यसरी सिरानी सबै सिरानी यसरी राखेर सुत्छ ए उठेछ गो सुतेको जस्तो एक्टिङ पो गरेको थिएछ ए पापाले फ्रुटी खाँदै थिएछ ए गुड नाइट किन के बिग्रिन्छ ए हो फोन हेर्दा चाहिँ
बिग्रिन्छ खुन निस्किन्छ डाक्टरको नाम डाक्टरकोमा जानुपर्छ ए हो